Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री। एकपटक सबैलाई मेरो तर्फदेखि गुड मर्निङ र नमस्ते र सबभन्दा धेरै धन्यवाद हाम्रो सरलाई जुन कि धेरै लामो समयदेखि नै सबैलाई एक साथमा उपस्थित गरेर सिक्ने र सिकाउने कार्यक्रम उहाँले गर्दै हुनुहुन्छ र उहाँको बारेमा म सुने पनि थिएँ किनकि हाम्रो रामचरण सरले जहिले पनि उहाँ सरको प्रोग्राम एटेन्ड गर्नुहुन्छ र लिङ्क पनि सेयर गर्नुहुन्छ। एकदमै खुसी लाग्छ किनकि यो बिजनेसै नै हो सिक्ने र सिकाउने। र म परिचित हुन चाहे, मेरो नाम रोहित शर्मा, घर चाहिँ कपिलवस्तु, वार्ड नम्बर 11 देखि बिलोङ गर्दैछु। लगभग मेरो जोइनिङ भन्दाखेरि इन्डिया तपाईँको कतारदेखि मेरो जोइनिङ छ, न त नेपालदेखि न त इन्डियादेखि। तर म बिजनेस भनेको नेपाल र इन्डियादेखि गरेछु। आजको यदि 8 वर्ष पहिला म डिएक्सनदेखि जोइनिङ भएको थिएँ, यहाँ त धेरै हेल्थको कुरा भएको छ, बहुत राम्रो राम्रो पोइन्ट आइरहेको छ कि डिएक्सनको प्रोडक्ट एकदमै राम्रो काम गर्छ। वास्तविक हो कि आज धेरै मान्छेलाई लाइफ दिँदैछ डिएक्सनको प्रोडक्टले। त्यसै गरी म पनि एक दिन जब डिएक्सनको बारेमा मलाई बुझाउँदाखेरि म हेल्थका लागि आएको थिएन, म सिधा पैसाको लागि आएको थिएँ किनकि म डिएक्सनमा जोइन हुने बेलामा मेरो एज 20 सालको थियो र त्यतिखेर म हेल्थ मलाई बुझ्न समझमा आउँथेन। मात्रै के समझमा आउँथ्यो भने जीवनमा पैसा हुनुपर्छ किनकि म 17 वर्षको एजमा कतार पुगेको व्यक्ति थिएँ र पैसा कमाउने गएको थिएँ। त्यहाँ मात्रै 500 रुपियाँ मात्रै बचिन्थ्यो भन्दाखेरि नेपालको 10,000 बचाउन गाह्रो थियो। त्यो पनि नास्ता हेर्दा ओर्दा गर्दाखेरि त्यो 10,000 पनि बचाउन गाह्रो थियो। तर जब म डिएक्सन सुने र डिएक्सन मलाई सबभन्दा मन परेको चिज के थियो भने यहाँ प्रडक्ट खाँदाखेरि हेल्थ र प्रडक्टको बारेमा बोल्दाखेरि पैसा कमाउन सकिन्छ भने यो पोइन्ट मलाई मन परेको थियो र त्यो पनि पैसा तपाईँ नेपालमा गएर पाउनुहुन्छ भने यो सुनेर अति नै खुसी भएको थिएँ। र जुन दिन म जोइन भन्दाखेरि सुने त्यो दिन मसित पैसा थिएन र ठ्याक्कै स्यालेरी आउने बित्तिकै मैले डिएक्सन जोइनिङ गरेँ र जोइनिङ गरेपछि यसको बारेमा निरन्तरता अध्ययन गरेँ र अध्ययन गरेर आज 8 वर्षको पिरियडमा यदि हेर्दाखेरि आज यो रोहित शर्मा जुन खाडी मुलुकमा गएका व्यक्ति, पैसा कमाउने गएका व्यक्ति आज नेपालमा बसेर पनि पैसा कमाइरहेको छु। र त्यसको साथसाथमा आज मेरो टिम यदि हेर्दाखेरि तपाईँको 40 कन्ट्रीमा मेरो टिम भइसकेछ र त्यसको साथसाथमा 10,000 को मेरो टिम भएछ र आज दुईटा अफिस इन्डियामा हाम्रो छ। एउटा तपाईँको सिद्धार्थनगर इन्डियामा 2टा अफिस छ र अफिसको पनि एउटा हेरचाह गर्दा आज सिनियर स्टार डायमन्डमा पुगेछु। र एकदमै एक दिन के थियो भने खाडी मुलुकमा काम गर्ने व्यक्ति आज इन्टरनेसनल बिजनेसम्यान बन्ने मौका पाएछु। त म के भन्छु भने म जस्तै मान्छे यदि यहाँ डिएक्सनमा कामयाब हुन सक्छ भने किनकि मसित न त पढाइ थियो, न त आवाज राम्रो थियो, न त पर्सनालिटी राम्रो थियो, न कुनै ठुलो बुवाको छोरा थिएँ, केही थिएन। मात्रै एउटा के थियो भने विश्वास म गरेँ डिएक्सनको प्रति र निरन्तरता मेहनत गरेँ, अध्ययन गर्दै गएँ, निरन्तरता मेहनत गर्दै गएँ र त्यसले गर्दाखेरि आज यो ठाउँमा म पुगेछु। यस्तो मतलब यदि म जस्तै मान्छे यदि सफल हुन सक्छ भने तपाईँ पनि सफल हुन सक्नुहुन्छ, तपाईँहरू पनि सफल हुन सक्नुहुन्छ। मात्रै के गर्नु भने डिएक्सन भन्दाखेरि वास्तविकमा यदि हेर्दाखेरि लाइफ चेन्ज कम्पनी हो जहाँ मान्छेको स्वास्थ्यको उसमा यदि तपाईँ रोगी हुनुहुन्छ भने डिएक्सनको प्रोडक्ट अपनाउनुहोस्, विश्वास गर्नुहोस् र टाइम दिनुहोस्, पक्का तपाईँको जीवन बदलिन्छ। यदि तपाईँसँग इन्कमको स्रोत छैन, बेरोजगार हुनुहुन्छ, तपाईँ सिस्टम अपनाउनुहोस्, प्रोडक्ट अपनाउनुहोस्, विश्वास गर्नुहोस्, निरन्तरता लाग्नुहोस्, तपाईँको पक्का जीवन बदलिन्छ। तर टाइम दिनुहोस्, तपाईँ राम्रोसित टाइम दिनुहोस्, राम्रोसित बुझ्नुहोस्, राम्रो लिडरसित बस्नुहोस्, तपाईँ यसको बारेमा डिटेल रूपमा बुझ्नुहोस्, पक्का तपाईँको लाइफ परिवर्तन हुन्छ। मलाई मेरो स्पोन्सर जसको कारण आज म छु, जेको छु, यहीँको बदौलत हुँ, उहाँ हुनुहुन्छ हाम्रो ग्रेट अपलाइन मिस्टर अशोक कुमार गिरी सर, जसका कारणले आज रोहित शर्माको लाइफ परिवर्तन भएछ। मलाई खुसी लाग्छ कि यस्ता व्यक्तिका भन्दाखेरि मेरो मार्गदर्शक हुनुहुन्छ र मेरो गाइडलाइन म पाएँ
किनकि एउटा सफल व्यक्तिको गाइडलाइन पाउनु नै सबभन्दा भाग्यको कुरा हो। यदि तपाईँ एउटा सफल मान्छे तपाईँलाई फोन गर्दैछ, यदि एउटा सफल मान्छे तपाईँसँग बसेर तपाईँले सिकाउँदैछ भने तपाईँ भाग्यमानी हुनुहुन्छ। तपाईँ आफ्नो भाग्यलाई धन्यवाद दिनुहोस् र त्यसको पछाडि लाग्नुहोस्, किनकि एउटा सफल मान्छे नै एउटा सफलताको बाटो देखाउन सक्छ माइ डियर फ्रेन्ड। र उहाँले गर्दाखेरि आज मेरो लाइफ परिवर्तन भएको छ। त्यसै कारण उहाँलाई जे पनि म आफ्नो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र उहाँ हुनुहुन्छ हाम्रो कम्पनीको फाउन्डर डाक्टर रिम्सुजिन, जसको कारणले आज पुरै दुनियाँमा करोडौँ मान्छे एउटा अपर्च्युनिटी पाएछ एउटा लाइफ चेन्ज गर्नका लागि। करोडौँ मान्छे एउटा स्वस्थ रहने एउटा बाटो पाएछ, जहाँदेखि जुन प्रडक्ट खाएर हामी विश्वाससँग भन्न सकिन्छ कि हामी एउटा स्वास्थ्य बन्न सकिन्छ यो प्रडक्टले। र उहाँ हुनुहुन्छ हाम्रो डाक्टर रिम्सुजिन। उहाँलाई डक्टर अफ इन अल्टरनेटिभ मेडिसिनको पनि भनिन्छ, आधुनिक चिकित्सादेखि अगाडि। उहाँ एउटा पिएचडी होलिस्टिक मेडिसिनमा पिएचडी पनि गर्नुभएको छ। त्यसै कारण माइ डियर फ्रेन्ड, हामी त्यस्ता व्यक्तिगततालाई हामी काम गर्दैछौँ। त्यसै कारण विश्वास गर्नुहोस्, हामी राम्रो ठाउँमा छौँ र विश्वास गरेर हामी अगाडि बढौँ। अब यहाँ थोरै आउँछ, आज मेरो टपिक हो हाउ टु बिल्ड द बिजनेस। हामी कसरी एउटा राम्रो बिजनेस बिल्ड गर्ने, हामी के पोइन्ट हुनुपर्छ एउटा राम्रो बिजनेस बिल्ड गर्नको लागि, त्यो मेरो पोइन्ट हो। र त्यो पोइन्ट सुरु गर्नुभन्दा पहिला हामीसँग एउटा क्वेसन हुनुपर्छ, त्यो क्वेसनको एन्सर हुनुपर्छ। त्यो हो वाइ यु जोइन डिएक्सन। तपाईँ डिएक्सन किन जोइन गर्नुभएको छ? आज डिएक्सनमा मलाई लाग्छ 3-4वटा चिज पाइन्छ। 4वटा चिज पाइन्छ, हेल्थ, वेल्थ, ह्याप्पिनेस, लाइफ, फ्रिडम, लाइफ। यो 4वटा चिज पाइन्छ। तपाईँ के का लागि आउनु भएको छ डिएक्सनमा? सबभन्दा फर्स्ट तपाईँ त्यो क्लियर गर्नुहोस्, आखिर किन तपाईँको जोइन गर्नुभएको छ डिएक्सनमा। धेरै मान्छे कार्ड बनाएर बसेछन्, धेरै मान्छे कार्ड बनाए एउटा प्रडक्ट युज गरेर बसेछन्। उहाँसित यो चिजको जवाबै छैन कि भन्दाखेरि आखिर हामी के पाएछौँ। जस्तै भनिन्छ बच्चाको हातमा हिरा दिनु, बच्चाले के गर्छ? त्यो ढुङ्गा छोपेर त्यो यताउता फाल्छ, खेल्छ, बल सोचेर खेल्छ। त्यस्तै हामीसँग पनि भएछ। आज यति ठुलो कम्पनी हामी पाएछौँ जहाँ संसार जित्ने भन्दाखेरि ठाउँ छ, जहाँ संसार जित्ने ठाउँ छ। तर त्यो कम्पनी पाएर पनि हामी पक्कै बसेछौँ। 200 रुपियाँ 400 रुपियाँ कति टाइमली हामी ड्युटी गर्छौँ। एक भन्दाखेरि चाहे धुप होस्, चाहे पानी होस्, चाहे जाडो होस्, जे पनि मौसममा हामी टाइमली जान्छौँ, ड्युटी गर्छौँ कोही पैसाका लागि। यहाँ जीवन बदल्न छ, यहाँ जीवन बदल्ने चान्स छ। यहाँ तपाईँको जीवन मात्रै होइन, यहाँ पुस्तकको जीवन बदल्ने चान्स छ। तर यो समयमा हामी समय दिँदैनौँ। त्यसै कारण सबभन्दा फर्स्ट पारदर्शी हुनु, क्लियर हुनु। तपाईँ डिएक्सन किन जोइन गर्नुभएको छ? डिएक्सनमा के पाउन सकिन्छ, डिएक्सनमा के पाइन्छ, कहाँसम्म पुग्न सकिन्छ, त्यो पारदर्शी हुनु। यदि तपाईँ यो ठाउँमा सफल हुन चाहनुहुन्छ भने यहाँ के लेखेको छ भने टु एचिभ द सक्सेस। म किन जोइन भएको छु? मलाई एउटै चिज थियो मेरो मनमा। जब म डिएक्सन पाएँ त्यतिखेर 2.5 महिना बादमा म एउटा लक्ष्य गरेँ, मलाई सफल हुन छ। म कसैको अन्डर काम गर्न सक्दैन। म नेपालमा बसेर पैसा हुनुपर्छ भने, कमाउनुपर्छ भने त्यो लक्ष्य गरेँ। मसित अफिस हुनुपर्छ, आफ्नै अफिस हुनुपर्छ भने लक्ष्य गरेँ र त्यसको लागि म काम गरेँ माइ डियर फ्रेन्ड। आज 8 वर्ष हो, त 8 वर्षमा एक दिन पनि यस्तो छैन कि म भन्दाखेरि यो सिस्टममा छैन। यो म कुनै मान्छे यो भन्दै आज उहाँको नम्बर कनेक्ट भएको छैन या आज उहाँ सिस्टमदेखि बाहिर हुनुहुन्छ, म स्टपमा काम गर्दैछु माइ डियर फ्रेन्ड। त्यसै कारण इम्पोर्टेन्ट के छ भने हामीसँग पनि यो चिज हुनुपर्छ। त्यसै गरी जब तपाईँसँग तपाईँको एउटा यो तपाईँ थाहा हुन्छ भने किन जोइनिङ गर्नुभएको छ तपाईँ जे पनि एक्सन माइन्डमा हुनुहोस्। एक्सन माइन्डमा मान्छे के गर्छन् भने इमोसनल माइन्डमा हुन्छन्। माइन्डमा एकदमै एक्सन हुन्छ तर त्यसको एक्सन आउँदैन भन्दाखेरि उहाँले इमोसनलमा हुनुहुन्छ। धेरै जस्तो मान्छे के हुन्छन्, इमोसनलमा हुन्छ। उहाँलाई सफलता चाहियो, गाडी चाहियो, बङ्गला चाहियो, सबै चिज चाहियो, तर एक्सन लिन चाहँदैन। आज यो चिज गर्नुपर्छ भने सोचेका हुन्छन् तर त्यो दिन आउँदाखेरि त्यो काम गर्दैन। मिटिङमा आउनुपर्छ, राम्रो कुरा हो। किताब पढ्नुपर्छ, राम्रो चिज हो। तर पढ्ने समय आउँछ भने किताब छैन, किताबै पढ्दैन। त्यसै कारण माइ डियर फ्रेन्ड
सफल हुनको लागि सबभन्दा फर्स्टमा एक्सन अफ माइन्ड। तपाईँ आफ्नो माइन्डलाई एक्सन दिनु, तपाईँ आफ्नो बडीलाई एक्सन दिनु, तपाईँ एक्सनमा जानुहोस्। किनकि आज जुन पनि मान्छे सफलता पाएछन् त्यो सफलता किन पाएछन् भने त्यो एक्सनका लागि नै हो। त्यसै कारण त्यो चिज सबभन्दा इम्पोर्टेन्ट हो। हामीले जहिले पनि डिएक्सन जोइन गर्दाखेरि एक चिज नबिर्सौँ, किनकि म पनि यो स्टार्टिङमा धेरै गल्ती गरेको थिएँ। स्टार्टिङमा धेरै गल्ती गरेको थिएँ स्ट्रक्चर बिल्ड गर्न, किनकि सबभन्दा इम्पोर्टेन्ट चिज हो स्ट्रक्चर। कमसे कम तपाईँ जोइनिङ हुने दिनदेखि नै तपाईँको 1 महिना 2 महिना भित्रै नै तपाईँको 6 लाइन कम्प्लिट हुनुपर्छ। यो भन्दाखेरि एकदमै यो बिजनेसको मानव 6 लाइन भनेको एकदमै इम्पोर्टेन्ट लाइन हो, किनकि 6 लाइनदेखि नै डायमन्ड बन्न सक्नुहुन्छ। यदि तपाईँ 6 जना मान्छेलाई कफी पिउने बानी बनाउनु भयो भने पक्का एक दिन तपाईँ डायमन्ड बन्नुहुन्छ। यदि त्यो मान्छे पनि यदि 6 जनालाई कफी पिलाउने यदि एउटा बानी बसाल्यो भने तपाईँ एक दिन सुपर डायमन्ड हुनुहुन्छ। सोच्नुहोस्, तर यदि तपाईँ स्ट्रक्चरै बनाउनु भएन भने तपाईँ जीवनमा कहिले भन्दाखेरि डायमन्ड बन्न सक्नुहुन्न भएन माइ डियर फ्रेन्ड। त्यसै कारण तपाईँ जहिले पनि यो सोच्नुहोस् कि जोइन हुने बित्तिकै यदि जुन मान्छेसँग आज 6 लाइनका स्ट्रक्चर छैन, जुन मान्छे यदि 6 लाइनको स्ट्रक्चर बनाए छैन, त्यो पक्का आजदेखि 1 महिना भित्रै नै 6 लाइनको स्ट्रक्चर तपाईँ बनाउनुहोस्। किनकि चाहे 100 पिबी होस्, चाहे 200 पिबी होस्, चाहे 1000 पिबी होस्, जति पनि होस्, 6 लाइनदेखि तपाईँ काम गर्नुहोस्। यदि यो सिस्टममा पैसा चाहियो भने 6 लाइनभन्दा कम नगर्नुहोस्, 6 लाइनभन्दा बढी गर्नुहोस् र कम नगर्नुहोस्। यो चिज तपाईँको हुनुपर्छ। र डेभलप द सुपर स्ट्रक्चर इन योर राउन्ड अफ यु। तपाईँ आफ्नो लागि र आफ्नो टिमका लागि तपाईँ सुपर स्ट्रक्चर बनाउनुहोस्। किनकि डिएक्सन बिजनेस भनेको तपाईँको टिम वर्क बिजनेस हो। यसमा टिम सबभन्दा इम्पोर्टेन्ट हो र स्ट्रक्चर भनेको सबभन्दा इम्पोर्टेन्ट हो। डु द पिबी इन द 1 to 5 डे। 1 तारिकदेखि 5 तारिकदेखि नै काम चालु गर्नुहोस्। म त यो भन्छु नेपालमा छु या कता मतलब कि इन्डियामा छु, म त भन्छु 1 तारिकदेखि नै काम स्टार्ट गर्नुहोस्। हामी के गर्छौँ भने पिबी मेन्टेन गर्ने बेलामा 30 तारिकमा मेन्टेन गर्छौँ। तर माइ डियर फ्रेन्ड, म जहिले पनि भन्छु तपाईँ 1 तारिकदेखि नै स्टार्ट गर्नुहोस्। 1 तारिकदेखि स्टार्ट गर्नुहोस् काम स्टार्ट। यो बिजनेस हो। हामी यदि सुरुवात राम्रो गर्यो भने एन्डिङ राम्रो हुन्छ। त्यसै कारण वास्तविकमा यो बिजनेसमा तपाईँ सफल हुन चाहनुहुन्छ, यो बिजनेसमा तपाईँको धेरै पैसा आउने चाहनुहुन्छ भने तपाईँको सोच यो हुनुपर्छ कि 1 तारिकदेखि नै स्टार्ट होस्। जति पिबी होस्, 2100 पिबी होस्, 100 पिबी होस्, 200 पिबी होस्, जति जति तपाईँसँग क्षमता छ त्यति गर्नुहोस्। त 1 तारिकदेखि नै स्टार्ट गर्नुहोस्। कोसिस गर्नुहोस्, मेन्टेन गर्न कोसिस गर्नुहोस् कमसेकम 3035 पिबी। यदि तपाईँ कतारमा हुनुहुन्छ भने 300 पिबी, दुबईमा हुनुहुन्छ भने 300 पिबी, तपाईँ मलेसियामा हुनुहुन्छ भने 300 पिबी कोसिस गर्नुहोस्। यदि इन्डियामा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ भने नेपालमा 4500 पिबीको मेन्टेन गर्न प्रयास गर्नुहोस्। तपाईँ इन्डियामा हुनुहुन्छ भने 3500 पिबीको मेन्टेन, 3000 पिबी मेन्टेन प्रयास गर्नुहोस्। यो तपाईँको टार्गेट, तपाईँ आफ्नो माथि तपाईँको यो भित्रैदेखि हुनुपर्छ कि यो महिनामा यति पिबी मलाई मेन्टेन गर्ने हो र डेली बाई डेली यो चिजमा हामीले ध्यान दिने। कम बडी फोकस इन प्रोग्राम। धेरै जस्तो मान्छे के हुन्छन् भने समस्याको माथि फोकस गर्छन्, समाधानको माथि फोकस गर्दैनन्। तर समस्या भनेको समस्या जुन पनि ठाउँमा यदि छ भने त्यहाँदेखि के आउँछ भने आइडिया। प्रब्लमदेखि नै आइडिया आउँछ। आज हामीसँग भन्दाखेरि हाम्रो सब भन्दाखेरि मलेसियातिर हुनुहुन्छ। आज यहाँ धेरै 5-6 कन्ट्रीका मान्छे यहाँ बसेछन्। सोच्नुहोस्, आज यहाँ 5-6 कन्ट्रीका मान्छे बसेछन् यो सिस्टममा। अब थोरै सोच्नुहोस्, यो एउटा समस्या थियो। कोरोना भाइरस भनेको एउटा समस्या थियो, तर त्यहाँदेखि एउटा के निक्ल्यो आइडिया, जुन आज कपिवस्तुमा बसेर पनि आफ्नो भोइसमा अल ओभर द वर्ल्डमा पनि पुगाउन सक्छौँ। कुनै एक व्यक्ति यदि कुनै ठाउँमा छ भने उसलाई हामी मिटिङमा बसाल्न सक्छौँ, मिटिङ दिन सक्छौँ। यो आइडिया आयो, यो आइडिया मेक सक्सेस। यदि समस्या हुँदैन भने आइडिया कहिले पनि आउँदैन। यसको मतलब यदि तपाईँसँग समस्या छ भने तपाईँ समस्यामाथि ध्यान नदिनुहोस्, त्यस समस्याको माथि आइडिया खोज्नुहोस्। के गर्दा अब राम्रो हुन्छ र त्यो आइडिया फलो अप गर्नुहोस्, तपाईँ एक दिन सफल हुनुहुन्छ। म कतारमा थिएँ, कतारमा पुगेँ। अब कतारमा 1 लाख लगानी गरेर कतार पुगेँ। अब त्यहाँ पनि सफलता, त्यहाँ पनि मन चाहे इन्कम कमाउन सकेन।
आइडिया के आयो भने यदि म डिरेक्सन गर्छु भने यहाँदेखि तपाईँको एउटा एक्स्ट्रा इन्कम म गर्न सक्छु, म आफ्नो ओभर टाइमको पैसा यहाँदेखि निकाल्न सक्छु, त्यो माइन्डसेट आयो, त्यो आइडिया आयो अनि त्यसले गर्दाखेरि आज यो ठाउँमा म पुगेछु। त्यसै कारण धेरै जस्तो मान्छेले चाहिँ म त बेस्ट छु, भाइ बेस्ट हुनु नै राम्रो हो, तर बेस्टको आधारमा तपाईँ इन्कम कमाउँदै हो कि होइन, या आज तपाईँ व्यस्तता हो भने कति वर्ष तपाईँ व्यस्तता हुनुहुन्छ, कि पुरा जीवन व्यस्तता हुन सकिन्छ र सकिँदैन माइ डियर फ्रेन्ड। त्यसै कारण इम्पोर्टेन्ट के छ भने तपाईँ आज व्यस्त हो ठिक छ, 5 वर्ष व्यस्त हो ठिक छ, त 5 वर्ष बाद त फ्रिडम हुनु पर्यो नि, तपाईसँग त्यो सिस्टम छ त डिरेक्सन तपाईँ जोइन गर्नुहोस्। आज व्यस्त हुनुहुन्छ अझै धेरै व्यस्त हुनुहोस्, मेहनत गर्नुहोस्। यदि तपाईँ आज मेहनत गर्नुहुन्छ भने 5 वर्ष मेहनत गर्नुहोस्, 5 वर्ष बाद तपाईँ जीवनमा फर्केर पनि मेहनत गर्नु पर्दैन, त्यो प्रकारको सिस्टम छ। एउटा इभन मास्कले भन्नुहुन्छ कि म 10 वर्षको प्लानिङ गर्छु, म 10 वर्षको प्लानिङ गर्छु, त्यो 6 महिनामा एचिभमेन्ट गर्न म प्रयास गर्छु, केवल म फेल हुन्छु। तर त्यो 10 वर्षको जुन मान्छे प्लानिङ गरेर बसेका हुन्छन् उनीहरूसँग अगाडि हुन्छ। यसलाई भनिन्छ आफ्नो क्षमतालाई विकास गर्नुहोस्, आफ्नो क्षमतालाई विकास गर्नुहोस्। त्यसै कारण इम्पोर्टेन्ट के छ भने त्यो अधारको जुनुन हुनुपर्छ, त्यो अधारको भन्दाखेरि फोकस हुनुपर्छ। अनि हेर्नुहोस् सफलता पाइँदैन माइ डियर फ्रेन्ड। आज यही सिस्टममा 29 महिनामा काउन्ट मास्टर बन्ने पनि मान्छे छन्, यही सिस्टममा महिनाको 20 लाख तपाईँको महिनाको करोडसम्म कमाउने मान्छे छन्। सोच्नुहोस् यो सिस्टम कति ठुलो सिस्टम हामी पाइरहेका छौँ, र सेम सिस्टम हो। चाहे हाम्रो नेपालका आगामी भन्दाखेरि हाम्रो काउन्ट मास्टर मिनाराम खड्काज्यू, उहाँ पनि यही सिस्टम पाउनु भएको थियो, हामी पनि त्यही सिस्टम पाएछौँ। यदि उहाँ काउन्ट मास्टर बन्न सक्नुहुन्छ भने के हामी बन्न सकिँदैन माइ डियर फ्रेन्ड, हामी पनि बन्न सकिन्छ। त्यसै कारण हामीले के हेर्नु पर्यो भने सक्सेसको मूल मन्त्र चाहियो, के चाहियो? सक्सेसको मूल मन्त्र चाहियो। डाक्टर एजिपी अब्दुल कलाम भन्नुभएको छ सक्सेस मन्त्र, जुन सफलताको जुन सूत्र हो त्यसमा उहाँले के 4 पोइन्ट भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने सबभन्दा फर्स्ट तपाईँसँग ग्रेट एम हुनुपर्छ, महान उद्देश्य हुनुपर्छ, ठुलो उद्देश्य हुनुपर्छ तपाईँसँग। के तपाईँको उद्देश्य के हो? डिरेक्सनमा जोइन मात्रै पैसा कमाउने उद्देश्य हो कि अरूको लाइफ पनि परिवर्तन गर्ने हो, कि पुरै तपाईँले गर्दाखेरि तपाईँको फ्यामिलीमा परिवर्तन आउनु नै उद्देश्य, या तपाईँले गर्दाखेरि पुरै देशलाई परिवर्तन हुनु तपाईँको उद्देश्य? के उद्देश्य छ तपाईँसँग त्यो चिज गर्नुहोस्, तपाईँको महान उद्देश्य बनाउनुहोस्। त्यसको लागि तपाईँ जति हुन सक्छ त्यति नलेज बिल्ड गर्नुहोस्, अथाह नलेज गर्नुहोस्, तपाईँ आफ्नो सिस्टमको लागि अथाह नलेज गर्नुहोस्। आज हामी डिरेक्सनमा छौँ भने डिरेक्सनको बारेमा कम्प्लिट नलेज हुनुपर्छ, पढाको बारेमा कम्प्लिट नलेज, कम्पनीको बारेमा पर्फेक्ट नलेज, प्लानको बारेमा पर्फेक्ट नलेज, हामीसँग पर्फेक्ट नलेज हुनुपर्छ। हार्ड वर्क गर्नुहोस्, मेहनत गर्नुहोस्, कडा मेहनत गर्नुहोस्। 3 वर्ष तपाईँ डिरेक्सनको लागि नै जिउनुहोस्, रात दिन डिरेक्सनको लागि काम गर्नुहोस्, र धैर्यताको साथ तपाईँ काम गर्नुहोस्। 100% सफलता कुनै पनि मान्छेले हुन सक्दैन मैले। सफलताको सूत्र नै यही भन्दैछ। आज जति पनि मान्छे सफल भए, म त हेर्छु अशोक कुमार गिरी सरको, किनकि उहाँ जोइन्ट हुँदाखेरि उहाँलाई 1 वर्ष जोइन्ट हुँदाखेरि मलाई जोइन गर्नुभएको थियो, र त्यतिखेर म उहाँको मेहनत हेर्थेँ, कुन प्रकारले मेहनत गर्नुहुन्छ उहाँले। रातलाई रात त हेर्नु भएन, दिनलाई दिन हेर्नु भएन, जति बेला पनि डिरेक्सन ल्याउँथ्यो, नलेज पनि त्यस्तै गर्नुभयो, त्यस्तै मेहनत पनि गर्नुभयो। आज धैर्यता राख्नुभयो, आज हेर्नु त 50 लाखको कारले हिँड्नुहुन्छ। त्यसै कारण माइ डियर फ्रेन्ड हामीले धैर्यता राख्नु। यो सिस्टम इज सक्सेस, यो सिस्टम के बनेछ भने सक्सेसका लागि नै बनेछ। राइट, हामीसँग के लेख्ने बानी हुनुपर्छ। के लेख्ने? हामी ड्रिम लिस्ट लेख्नु माइ डियर फ्रेन्ड। 2012 मा 12 तारिक 12 महिना 2012 मा म आफ्नो ड्रिम लेखेको थिएँ। अहिलेसम्म मसित ड्रिम त्यो डायरी छ। 12 तारिक 12 महिना 2012 मा म आफ्नो ड्रिम लेखेको थिएँ। एउटा प्रोग्राम थियो, त्यतिखेर हामी जोइनिङ धेरै दिन भएको थिएन। हाम्रो इन्डियादेखि एउटा सर आउनुभएको थियो कतारमा, म त्यतिखेर बसेको थिएँ। त्यतिखेर उहाँले एउटा ड्रिम बनाउनु भन्नुभयो, तपाईँ लेख्नुहोस् आफ्नो ड्रिम। मलाई याद छ कि म साझा गएर आफ्नो ड्रिम लेखेँ। जति पनि म आफ्नो ड्रिम लेखेँ
त्यसमध्ये एउटा ड्रिम मात्रै अनकम्प्लिट भएको छ, सबै ड्रिम मैले कम्प्लिट गरिसकेको छु। कारको सपना थियो, यो सोमबारमा कार लिनेवाला छु, फिक्स फाइनली भइसकेछ, सोमबारको कार आइहाल्छ। पैसाको 1 लाख प्लस त्यो अहिले भन्दाखेरि तपाईँको 2 वर्ष पहिलेदेखि त्योसम्म पुगिसकेको छु। अफिस हुनुपर्छ त्यो भइसकेछ, घर हुनुपर्छ त्यो पनि भइसकेछ। भन्दाखेरि आफ्नो मन चाहे लाइफ भन्दाखेरि नेपालमा बसेर पनि आफ्नो फ्यामिलीसित बसेर पनि पैसा कमाउनु पर्छ भने त्यो पनि भइसकेछ। एटलिस्ट 90% भन्दा धेरै ड्रिम कम्प्लिट भइसकेछ माई डियर फ्रेन्ड। त्यो आधारको भन्दाखेरि आफ्नो ड्रिम लिस्ट लेख्नु सबभन्दा इम्पोर्टेन्ट छ। नेम लिस्ट तपाईको आफ्नो टिमको आफ्नो कोलाई फलो गर्ने, कसलाई फलो अप गर्ने त्यसको लिस्टिङ हुनुपर्छ। तपाईसँग लिस्टिङ हुनुपर्छ, बिना लिस्टको केही हुँदैन। एउटा घर पनि बनाउनका लागि पहिला पेपरमा लिस्टिङ हुन्छ, पेपरमा मोडिफाई हुन्छ, मलाई त्यो भन्दाखेरि घर बन्छ मैले पनि। त्यसै कारण तपाईँ लिस्टिङ गर्नुहोस् सबभन्दा इम्पोर्टेन्ट, र प्रोस्पेक्टिङ गर्नुहोस् डेली बाई डेली। धेरै जस्तो मान्छे मलाई हेर्छु डायमन्ड भएपछि या रुबी भएपछि उहाँलाई नयाँ व्यक्तिलाई भेट्दै खोजिदिन्छ, तर त्यो मिस्टेक कहिले नगर्नुहोस्। हामी काउन्टर मास्टरसम्म पनि हामी प्रोस्पेक्टिङ गर्नुपर्छ, नयाँ व्यक्तिसँग हामी भेट्नुपर्छ। किनकि यो भनिन्छ यो शरीरमा तपाईँको यदि तपाईँको यहाँ अर्ग्यानिक यो शरीरमा पनि यदि ब्लडको उत्पादन हुन नहोस् भने, नयाँ ब्लड नबनोस् भने यो शरीर चल्दैन पुरानो ब्लडले। यसको मतलब मेन्टेनेन्स पनि जरुरी छ र उत्पादन पनि जरुरी छ। त्यसै कारण हामीले प्रोस्पेक्टिङ हुनु भनेको फेरि प्रोस्पेक्टिङ गर्नुहोस्, नयाँ मान्छेसँग भेट्नु नै नयाँ उत्पादक हो, र मेन्टेन गर्नु भनेको तपाईँको त्यो पुरानालाई मेन्टेन गर्नुहोस्। यो सबै चिज हामीले गर्न एकदमै आवश्यकता छ। र टक टु पिपल, सारा सपना सबै सपना यदि तपाईँको साकार गर्न छ भने तपाईँ टक टु पिपल। ठुलो पैसा, धेरै पैसा चाहियो भने टक टु पिपल, धेरै ठुलो टिम चाहियो भने टक टु पिपल, धेरै चिज चाहियो भने तपाईँ टक टु पिपल। हरेक सपना यहाँदेखि पुरा हुन्छ। म धेरै जस्तो मान्छेलाई हेर्छु जुन धेरै ठुलो कामयाबी पनि पाउनु भएछ र जुन मान्छे एकदमै फेलियर पनि भएछन्। त्यसको एक रिजन, जुन मान्छे कामयाब भएछ त्यो आफ्नो टिमसँग कम्युनिकेसन गरेको हुन्छ, जुन मान्छे कामयाब भएन त्यो कम्युनिकेसनदेखि आफ्नो टिमदेखि बाहिर हुन्छ, त्यसै कारण त्यो फेल भएछ। त्यसै कारण माई डियर फ्रेन्ड, तपाईँ धेरै पनि टक टु पिपल, धेरैभन्दा धेरै मान्छेसँग तपाईँ कन्ट्याक्ट गर्नु, आफ्नो टिमसँग कन्ट्याक्ट गर्नु, र विथ फोन तपाईँ फोनलाई युज गर्नुहोस्। फोन किनकि एकदमै इम्पोर्टेन्ट छ। विथ जुम जुन अहिले हामी बसेछौँ एकदमै मोस्ट इम्पोर्टेन्ट छ। अहिले योलाई भनिन्छ डिजिटल मार्केट अहिले चल्दैछ, र डिजिटल मार्केटमा जुम भनेको सबभन्दा इम्पोर्टेन्ट हो। र तपाईँको विथ इन्टरनेट कनेक्सन जस्तै जिमेल भयो, तपाईँको मेसेन्जर भयो, वाट्सएप भयो, तपाईँको इमो भयो, तपाईँ त्योसँग पनि कनेक्ट गर्नुहोस् र कनेक्टमा बस्नुहोस्, आफ्नो टिमलाई कनेक्ट गर्नुहोस्। एज अ स्पोन्सर बन्नुहोस्। स्पोन्सर भन्ने भनेको स्पोन्सर त्यस्तो हुन्छ जसको मोबाइल कहिले अफ हुनु पर्दैन। मेम्बर कन्ट्याक्ट गर्दाखेरि तुरन्तै कन्ट्याक्ट हुन सकोस् भने त्यो आधार हुन्छ। टु एचिभ अ ड्रिम नो म्याटर हाउ स्मार्ट यु आर। जकमाले के भन्नुहुन्छ भने यदि तपाईँ आफ्नो सपना साकार गर्न छ भने तपाईँ कति स्मार्ट हुनुहुन्छ भने त्यो म्याटर होइन। तपाईँ यदि जान्नु भएछ भने कसरी अब मान्छेसँग काम गर्ने या मान्छेको साथमा तपाईँ काम गर्ने भनेको तपाईँको ड्रिम भनेको ड्रिम भनेर मात्रै भन्छ। भन्नको मतलब के छ भने उहाँले पनि भन्नुहुन्छ भने तपाईँ आफ्नो सपना साकार गर्न छ भने टिम बनाउनुहोस्, टिमसँग काम गर्न सिक्नुहोस्। यदि तपाईँ सपना साकार गर्न सक्नुहुन्छ, किनकि एक्लै काम गरेर तपाईँ आफ्नो खानाको लागि मात्रै पुरा गर्न सक्नुहुन्छ माई डियर फ्रेन्ड, सपना फेरि पनि साकार गर्न सक्नुहुन्छ। तर तपाईँ यदि टिमका साथ काम गर्नुहुन्छ भने तपाईँ सपना साकार गर्न सक्नुहुन्छ माई डियर फ्रेन्ड। आज जति पनि तपाईँको ठुल्ठुला मान्छेहरू छन् सबैको कामयाबी यदि हेर्दाखेरि टिमले नै भएछ माई डियर फ्रेन्ड। त्यसै कारण change is the nature of life, but challenge is the aim of life. So always challenge the change, not change the challenge. आज हामीले धेरै जस्तो मान्छेलाई के गर्दैछौँ, समस्या आयो बाटै बदलिदिन्छौँ माई डियर फ्रेन्ड। बाटो बदलेर कहिले समस्याको समाधान गर्न सकिँदैन, कहिले पनि सफलता हामी पाउन सकिँदैन। चेन्ज इज द एम अफ लाइफ, चेन्ज इज द नेचर अफ लाइफ। प्रकृतिको स्वभाव हो बदल्नु, चेन्ज हुनु। अहिले सर्दीको अहिले चिसोको पालो छ,
गर्मीको पालो आउँछ, तपाईँको पानीको पालो आउँछ। त्यो स्वभाव हो प्रकृतिको। च्यालेन्ज भनेको महान उद्देश्यको सवाल हो, एम अफ लाइफ, मान्छेको एम नै हो। च्यालेन्ज भनेको एम नै हो। त्यसै कारण अलवेज च्यालेन्ज द चेन्ज, अलवेज च्यालेन्ज द चेन्ज। जहिले पनि जे पनि होस् हमेसा आउन दिनुहोस्, चेन्ज द च्यालेन्ज, कहिले पनि च्यालेन्ज गर्न चेन्ज गर्नुहोस्। मैले पनि समस्या हुन्छ, त्यसको अगाडि समाधान पनि हुन्छ। तपाईँ विश्वास राख्नुहोस्, अगाडि बढ्नु। अर्को चिज यहाँ के भन्दैछ भने इफ यु वान्ट टु एचिभ, यदि हामीले वास्तविकमा चाहँदैछौँ एचिभ, इफ यु नेभर च्यालेन्ज योरसेल्फ, तपाईँ आफू आफूलाई च्यालेन्ज गर्नुहुन्न, यु विल नेभर रियलाइज व्हाट यु बिकम। यदि च्यालेन्ज गर्नुहुन्न आफू आफूलाई, तपाईँ यो भन्दाखेरि तपाईँ यो आफू आफूलाई मेन्टेन गर्न, आफ्नो पावर तपाईँ मेन्टेन गर्न सक्नुहुन्न कि तपाईँ कहाँसम्म जान सक्नुहुन्छ। किन मान्छेको प्रयास नै मान्छेको कामयाबसम्म पुर्याउँछ। त्यसै कारण प्रयास गर्नुहोस् माई डियर फ्रेन्ड। र भनिन्छ कम्फर्ट जोन, ग्रेट अचिभमेन्ट नट कम अन कम्फर्टर। यदि तपाईँ ग्रेट अचिभमेन्ट चाहियो भने, तपाईँ महान लक्ष्य यदि एचिभमेन्ट गर्न चाहनुहुन्छ भने कम्फर्ट जोनलाई तपाईँ हटाउनुहोस्। कम्फर्ट जोनमा बसेर कहिले पनि तपाईँ ठुलो लक्ष्य लिन सक्नुहुन्न माई डियर फ्रेन्ड। कम्फर्ट जोन तोड्नुहोस् र अगाडि बढ्नुहोस्। 100% टेक अनरसिप अफ योर बिजनेस एन्ड लाइफ। तपाईँ अनरसिप लिनुहोस् आफ्नो बिजनेसको, आफ्नोसँग अनरसिप हुन पर्यो। आज हामी धेरै जस्तो मान्छेको हामी के हेर्दैछौँ भने बिजनेसका अनरसिप, लाइफको अनरसिप आफ्नो बुवा आमा बुढालाई दिएका हुन्छन्। बुढासँग सोधेर भन्छु है, राम्रो चिज बाबा, राम्रो चिजका लागि बुढासँग सोध्न पर्यो। खराब चिज गर्नकै त बुढासँग सोध्न परेन, राम्रो चिज गर्नकै बुढासँग सोध्न पर्यो। आखिर हामी यदि बिजनेस यो मिटिङमा हामी बसेछौँ भने हाम्रो बुवालाई कसरी थाहा हुन्छ यो बिजनेस बहुत राम्रो हो, यो हाम्रो जमानाको, यो हाम्रो पालाको चिज हो भने आज 65 वर्षको बुवालाई के थाहा यो बिजनेसको के पावर छ, यो आवश्यकता के हो, नेटवर्क भनेको के हो। त्यसै कारण माई डियर फ्रेन्ड, यदि तपाईँ सिक्नु भएको छ भने तपाईँ डिसिजन लिनुहोस्, अरूलाई डिसिजन दिन नदिनुहोस्। तपाईँ आफ्नो लाइफको अनर तपाईँ बन्नुहोस्, आफ्नो बिजनेसको अनरसिप तपाईँ बन्नुहोस्। आज धेरै जस्तो मान्छे स्टारजन बनिसकेछन्, रुबी बनिसकेछन्, डायमन्डसम्म बनिसकेछन्, त उहाँको टिमको प्रोग्राम कहाँ चाहियो, कुन आधारमा चाहियो उहाँलाई थाहा थिएन। आफ्नो टिमका बारेमा थाहा थिएन। स्पोन्सरले फोन गर्छ, कसरी हुन्छ माई डियर फ्रेन्ड। तपाईँको बिजनेसको भने तपाईँलाई थाहा हुनुपर्छ। हरेक मान्छेको अनरसिप, यहाँ एउटा डिस्ट्रिब्युटर पनि लिडर बन्न सक्छ। त्यसै कारण इम्पोर्टेन्ट के छ भने अनरसिप लिनुहोस्। आज जोइन हुनु भएको छ केही मतलब छैन, आजदेखि अनरसिप लिनुहोस् आफ्नो बिजनेसको लागि। यसको बारेमा बुझ्नुहोस् र यो बिजनेसलाई कहाँसम्म पुगाउने भनेको आजदेखि तपाईँ डिसाइड गर्नुहोस् र त्यो आधारको प्लान बनाएर तपाईँ काम गर्नुहोस्। फोकस, तपाईँको फोकस धेरै पनि एकदमै इम्पोर्टेन्ट हुनुपर्छ र फोकस हमेसा तपाईँको एकदमै राम्रो हुनुपर्छ। बिल्ड अ गुड ह्याबिट। फोकस कहाँ हुनु पर्यो भने बिल्ड अ गुड ह्याबिट। नकारात्मक चिज छोड्नुहोस्। यो बिजनेसमा सफल हुन चाहनुहुन्छ भने नेगेटिभ चिज तपाईँ आफ्नो माइन्डदेखि निकाल्नुहोस्। नेगेटिभ ह्याबिट भनेको माइन्डदेखि निकाल्नुहोस् माई डियर फ्रेन्ड। किनकि यो बिजनेस भनेको नेचुरल बिजनेस हो। यो बिजनेस भनेको एउटा पर्फेक्ट व्यक्तिका लागि हो। जुन मान्छे पर्फेक्ट बन्न चाहँदैनन्, आफूलाई पर्फेक्ट बनाउँदैन, त्यो 4 दिनको सफलता पाउन सक्छ, लाइफ टाइमको सफलता पाउन सक्दैन। त्यसै कारण बिल्ड अ गुड ह्याबिट र डु अ मेडिटेसन एकदमै इम्पोर्टेन्ट छ। अहिले हाम्रो दाजु डाक्टर एमसिजिन मेडिटेसनको फोकस गर्नुहुन्छ, शून्य मेडिटेसन। त्यसै कारण एकदमै इम्पोर्टेन्ट छ मेडिटेसन। किनकि जब मेडिटेसन तपाईँ गर्नुहुन्छ भने तपाईँको फोकस एकदमै राम्रो हुन्छ माई डियर फ्रेन्ड। र रिड अ बुक। यदि हामी यो बिजनेसमा वास्तविकमा लाखौँ कमाउन चाहन्छौँ भने हामी बुक पढ्न कहिले पनि नबिर्सौँ। डेली बाई डेली बुक पढ्नु माई डियर फ्रेन्ड। डु अ प्र्याक्टिस, डेली बाई डेली प्र्याक्टिस हुनुपर्छ। कमसेकम यो बिजनेसमा तपाईँ हुनुहुन्छ भने टप गर्नुहोस्, टप गर्नुहोस्। जस्तै स्कुलमा हुँदा के कन्सेप्ट हुन्छ नि टप गर्छु, त्यस्तै भन्दाखेरि यो बिजनेसमा पनि तपाईँको हुनुपर्छ हरेक चिजमा पर्फेक्ट। त्यसको लागि धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु, किनकि प्र्याक्टिस मेक पर्फेक्ट, प्र्याक्टिस मेक पर्फेक्ट माई डियर फ्रेन्ड।
त्यसै कारण एक्साइटेड, जहिले पनि एक्साइटेड हुनुहोस्, आफ्नो टिमलाई फलोअप गर्दै गर्नुहोस्, एक्साइटेड भएर आफ्नो टिमलाई फलोअप गर्नुहोस्। सफलता तपाईँको कदम सुनेकीमा देख्छन्, सफलता तपाईँको पछाडि पछाडि आउँछ। त्यसै कारण आफ्नो 2 शब्द म लास्ट पोइन्टमा आएँ र यही भन्दै आफ्नो यो इन्डिङमा जान्छ। एभ्रिथिङ इज पोसिबल, योर ड्रिम, योर आइडिया, योर भिजन, नेभर लेट एनीवन टेल यु यु क्यान नट। हरेक चिज पोसिबल छ, हरेक चिज पोसिबल छ। तपाईँ जे सोच्दै हुनुहुन्छ, तपाईको जे तपाईँ गर्न चाहनुहुन्छ, सबै चिज तपाईँको पोसिबल छ। कसैलाई तपाईँ यो भन्न नदिनुहोस् तपाईँ गर्न सक्नुहुन्छ, किनकि हामी गर्ने हो। यदि हामी निर्भर गर्दैछौँ भने 100मा 100% हुन्छ मैले पनि। त्यसै गरी भन्दाखेरि आफ्नो लक्ष्य तपाईँ बनाउनु र त्यसका लागि जिजान मेहनत गर्नुहोस्। पक्का हामी सही ठाउँमा छौँ। यहाँ धेरै मान्छेको लाइफ परिवर्तन भएछ भने हाम्रो पनि लाइफ परिवर्तन हुन्छ भने यही आफ्नो 2 शब्द टुङ्गाउँदै र बिदा हुन चाहे। हस्, नमस्ते, गुड मर्निङ डिएक्सन। धन्यवाद सर, जुन तपाईँले आज 2 शब्द बोल्ने मौका दिनुभयो।